एक्कासी प्रधान सेनापति शर्मा कालापानी पुगेर दिए यस्तो आदेश। नेपाली सेनाले आजैबाट कार्यान्वयन गर्दै अत्याधुनिक हात हतियार सहितको मिसाइल परीक्षण नेपाली सेनाले गर्यो। नेपाली सेनाले मिसाइल परीक्षण गरे लगत्तै छिमेकी राष्ट्र भारतमा चल्यो हलचल। अत्याधुनिक हात हतियार सहितको मिसाइलले अन्य देशहरूमा पनि यस्तो हलचल मच्चियो। तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो शेयर गर्न पनि नबिर्सिनु होला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो शेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। नमस्कार दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर तपाईमा आज प्रस्तुत गरेको छु। नेपाली सेना नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभागमा तैनात हुने गरी प्रधान सेनापति प्रभुराम शर्माको यस्तो नेतृत्वमा नेपाली सेना यसरी अगाडि बढ्ने भएको छ। दर्शक, आजको यो महत्त्वपूर्ण या सुरक्षित खबर तपाईँलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। दार्चुलाको लिपुलेख र लिम्पियाधुराको नेपाली भूभाग भारतीय भूमिमा राख्दै भारतले उसको नयाँ नक्सामा सार्वजनिक गरेको छ। यस विषयमा नेपालमा चौतर्फी विरोध समेत भइरहेको छ। देशको सुरक्षाको जिम्मा पाएको सुरक्षा निकाय उक्त विवादित क्षेत्रसम्म सुरक्षाका लागि उपस्थित हुन नसकेको भन्दै सुरक्षा निकायको आलोचना समेत हुन थालेको छ। यस विषयलाई मध्यनजर गर्दै नेपाली सेना अब कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र तैनात हुने गरी एक्सन अगाडि बढाएको बताइएको छ। नेपालको सुरक्षा जिम्मा पाएको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी यस बारेमा मौन छन् भन्ने विषयमा सुरक्षा निकायहरूसँग सरकारको आदेश कुर्नु बाहेक अन्य विकल्प समेत नहुने सुरक्षा निकायका अधिकारीहरूले बताउन थालेका छन्। भारतीय सेनाले भने नेपालको कालापानीमा वर्षौं पहिलादेखि नै सुरक्षाकर्मी राख्ने गरेको छ। उता चीनका सुरक्षाकर्मी पनि वर्षौंभर लिम्पियाधुरा क्षेत्रमा छन्। तर नेपालको तर्फबाट सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी बलले अहिलेसम्म आउट बोर्डर पोस्ट BOP राख्न समेत सकेको छ। सशस्त्र प्रहरीको हाल 106 स्थानमा BOP राखेको छ। तर हालसम्म सबै पोस्ट दक्षिण क्षेत्रमा सीमा क्षेत्रमा सीमित छन्। उत्तरी सीमा नाकामा भने सशस्त्रले अहिलेसम्म BOP राख्न नसकेको खुल्लामा आएको छ। यस विषयलाई मध्यनजर गर्दै नेपाली सेना कालापानी क्षेत्रमा पुग्ने निर्णय गरेपछि अहिले त्यहाँका बासिन्दालाई खुसियाली छाएको छ। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रलाई भारतीय अतिक्रमण गरी आफ्नो भूभागमा समावेश गरेको वृत्तान्त अवरोधलाई विनाश गर्दै नेपाली सेना अगाडि बढ्नुपर्ने धारणा व्यक्त गरेका हुन्। सशस्त्रमा जनशक्ति अभावका कारण BOP राख्न कठिन रहेको सशस्त्र प्रहरी बलले जनाएको छ। 37,000 दरबन्दी भएको सशस्त्र प्रहरी बलसँग हाल 34,000 को हाराहारीमा मात्र जनशक्ति रहेको जनाइएको छ। एक BOP बराबर सशस्त्रले 35 जना जनशक्ति परिचालन गर्दै आएको छ। अर्कोतिर उत्तरी नाकामा भौगोलिक बनावटका कारण BOP राख्न बजेट अभाव हुन र अर्को कारण रहेको सशस्त्र प्रहरी बलले जनाएको छ। सशस्त्र प्रहरीका अनुसार उत्तरसँग जोडिएको दार्चुलाको लिपुलेख, मुस्ताङको कोर्ला सङ्खुवा सभाको किमथाङका डोल्पाको हिल्सा, चीनसँग जोडिएका दोलखामा शस्त्रले BOP राख्ने तयारी थालेको छ। विवादित सीमा अध्ययनमा नेपाली सेनाले गर्ने दार्चुला लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा नेपाली सेनाले अनुगमन गर्ने भएको छ। सीमा विवादले उग्र रूप लिएपछि नेपाली सेनाले अब विवादित सीमा क्षेत्रको अनुगमन तथा निरीक्षण गर्ने भएको हो। यसका लागि नेपाली सेनाले सर्वे तथा सीमा अनुगमन निर्देशनालयको स्थापना गरेको छ। नेपाली सेनाले अत्याधुनिक हतियारबाट तालिम सम्पन्न गराई उक्त क्षेत्रको सर्वेक्षण र उक्त क्षेत्रको बन्दोबस्तीका लागि अगाडि बढाउनु पर्ने चेतावनी दिएको छ। राष्ट्रको सिमानाको विषयमा औपचारिक रहेको आवश्यक रणनीति तयार पार्न र सरकारले सान्दर्भिक सल्लाह दिन सर्वे तथा सीमा अनुगमन निर्देशनालय स्थापना भएको सैनिक प्रवक्ताको भनाइ छ। नेपाली संविधानको भाग 28 र धारा 267 को उपधारा 1 बमोजिम नेपाली सेनाले सर्वे तथा सीमा अनुगमन निर्देशनालय स्थापना गरेको बताइएको छ।
धारा 1 मा भनिएको छ, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि यस संविधानप्रति प्रतिबद्धता समावेशी नेपाली सेनाको एक संगठन समेत रहने बताइएको हो। सैनिक उच्च स्रोतका अनुसार सर्वे तथा सीमा अनुगमन निर्देशनाले नेपालको अन्तर्राष्ट्रिय सीमानामा सम्बन्धित विषयको अलगै निकाय खडा गरी विकास गर्ने बताइएको छ। नेपाली सेनाद्वारा नेपालको अन्तर्राष्ट्रिय सीमानाको अध्ययन अनुगमन नियमित गर्ने गठन गरी उच्चस्तरीय संयन्त्र नेपाली सेनाको प्रतिनिधित्व गर्ने गरी निर्देशनाले आदेश दिएको हो। केन्द्रीय तहमा गृह, परराष्ट्र, कानून मन्त्रालय तथा नागरिक विभाग मन्त्रालयका विभिन्न निकाय र नेतृत्वको तहमा व्यक्तित्वहरूसँग सम्पर्क गर्ने र समन्वय गर्ने निर्देशनालयको भनाइ छ। निर्देशनालयले सन्धि सम्झौता तथा सीमामा सम्बन्धित नक्सा तथा अति संवेदनशील कागज पत्र सुरक्षित राख्ने समेत जिम्मेवारी नेपाली सेनाले पाएको छ। विभिन्न सङ्घ संस्था तथा भारतीय संघको ज्यादतीलाई अन्त्य गर्न शीर्षक हातेमालो गरेर अगाडि गर्नुपर्ने जनाइएको छ। विज्ञहरूसँग भएका महत्वपूर्ण दस्तावेज, खोज तथा अनुसन्धान पत्रहरूसँग प्राप्त गरी सुरक्षित राख्ने सेनाले जिम्मेवारी पाएको हो। सरकारको चालुको आर्थिक नीति तथा कार्यक्रमको पनि सीमा सुरक्षाको विषयमा सम्मान र समन्वयात्मक भनिएको भए पनि यस्तै हालमा सार्वजनिक गरिएको राष्ट्रिय सुरक्षा नीतिमा पनि सीमा क्षेत्रको लागि सेनाले सरकारी नीति तथा कार्यक्रम राष्ट्रिय सुरक्षा नीतिमा टेकेर अगाडि बढ्नुपर्ने जोड समेत दिन थालेका छन्। नेपाली सेनाले कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रको विवादित विषयलाई मध्यनजर गरी आफ्नो क्षेत्रको विकासका लागि हतियार उठाउनु भन्दा अरू विकल्प नरहेको बताइएको छ। देशमा एमसीसी जस्तो नकारात्मक खेल भइरहेको बेला छिमेकी राष्ट्र भारतलाई मध्यनजरमा राख्दै अमेरिकाले चीनसँगको सम्बन्ध बिगार्न खोजिरहेको विज्ञहरूको भनाइ छ। नेपाल र भारतबीच भइरहेको रोटी र बेटीको सम्बन्ध अब अन्त्य हुने र नेपाली सेना कालापानी क्षेत्र पुगेपछि भारतीय सेनाको भागभाग हुने भारतीय सेना नेपाली सेनाका सहायक रथीले बताउनु भएको छ। नेपाली सेनाले गर्नुपर्ने काम र कर्तव्यलाई मध्यनजर गर्दै नेपाली सेनाले पाइरहेको जिम्मेवारी अडिग र अथाह मेहनतका साथ अगाडि बढ्नुपर्नेमा जोड दिन थालेका छन्। नेपाली सेनाले अत्याधुनिक हात हतियार सहितको मिसाइल परीक्षण समेत गर्न थालेपछि अहिले छिमेकी राष्ट्र भारतमा छुट्टै खालको तरङ्ग फैलिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई चेतावनी दिँदै नेपाली सेना अब आफै बाटो नलागे अड्काले बाटो ल्याइदिने विश्वास समेत नभएको बताउन थालेका छन्। दर्शकले आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि खोज सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शक, नेपाली सेना कालापानी क्षेत्र पुग्नुपर्छ भन्नेहरूले यस लेख्नुहोला, पुग्नु हुँदैन ठिकै छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।